Welcome, everybody. So, we are here with yet another episode of Fplmn Live. We're coming with Game Week 6 here. And like always, we are really excited about the show. Like every game week, we come up with a different show in regards to FPL. And as I was saying, I'm really, really excited about this show because I have a very special guest, as I say. FPL, भन्नुपर्दाखेरि अब I have been playing FPL with him for several seasons now. अब हाम्रो Fplmn मा चाहिँ he's a debutant, but he's a veteran FPL avid enthusiast. And ऊ चाहिँ he is Ishwor Jung Kunwor. He's an avid Arsenal fan, just like me. So I'm really excited about the show. अब भइ नै सके हैन, मैले भनिसकेँ. And अब हाम्रो Fplmn को चाहिँ हाम्रो he's also a winner for Manager of the Month for the month of August. He's leading the pack with more than 400 FPL points already this season. And without further ado, I'd like to welcome Ishwor Jung Kunwor. Welcome to the show, Ishwor. Thank you, Dai. ईश्वरलाई चाहिँ मैले भनिसकेँ होइन हाम्रो भ्युजहरू सबैजनालाई चाहिँ त्यो बारेमा अनि देयर सो मच मोर द्याट आइड लाइक टु नो टुनाइट हुन्छ नि आजको सोमा अनि ईश्वर तिमी अब सुरु गरौँ त नि होइन सो तिमी अहिले कहाँ छौ त अहिले यो इन फिनल्यान्ड राइट हेलसिन्की कति भयो तिमी फिनल्यान्ड बस्न थालेको अथवा त्यहाँ भएको कति भयो 7 years 7 वर्ष त्यही त सो अलिकति भन्दैन त बिकज युआर इन युरोप राइट सो अब हामी अब फलो गर्ने अब म्याक्सिमम् लिग्सहरूदेखि लिएर सबैको युरोपमै छ होइन अब त्यो फुटबलले हामीलाई त्यस्तो कनेक्ट गरेको छ फुटबलिङ कल्चर कस्तो छ फिनल्यान्डमा अनि स्पेसली इपिएलको कन्टेक्स्टमा कस्तो हुन्छ अथवा त्यो कुराहरू अलिकति केही सेयर गरिदेऊ न फिनल्यान्डमा फुटबल चाहिँ अब पहिला चाहिँ नर्मल बेसिक हुन्छ होइन अब बच्चादेखि नै अब सबै बल बोकेर हिँड्ने चाहिँ हुन्छ तर वेदर कन्डिसनहरू अलिकति टिपिकल हार्स विन्टर भएको कारणले स्नोफल हुन्छ अनि इन्डोर्सहरू हुन्छ तर करेन्टली चाहिँ फुटबल कल्चर चाहिँ एकदम बेसी नै हाबी भइरहेछ अनि स्पेसल्ली सामी पिया सबैले चिन्नुहुन्छ होला सायद अनि गएको भएर चाहिँ अनि उसले गर्दाखेरि लिभरपुल फ्यानहरू चाहिँ अलिक बेसी देख्न पाइन्छ अनि फुटबल कल्चर त्यहीँबाट नै इपिएलको लागि चाहिँ अलिक बेसी भइरहेछ अनि अहिले चाहिँ पुकी So now we have Pookie, right? So I still remember Pookie भएको बेलामा हैन अब 2 सिजन अगाडि पनि he was sensation हैन स्टार्टिङ अहिले त्यस्तै स्टार्ट गर्न सकेको छैन but he has already scored a goal last game week मा हैन but we look forward to Pookie and his party to continue nice अब let's go more deeper हुन्छ नि अब not just about EPL let's talk about your favorite footballing club हैन आर्सेनलको बारेमा केही कुरा भनौँ न त नि how long you been हुन्छ नि आर्सेनल फ्यान अनि अलिकति शेयर गर्दै हो नि त why आर्सेनल अथवा कसरी सुरु भयो अथवा just brief हुन्छ नि फुटबल त म पहिलेदेखि नै हेरेर हुन्थेँ त नर्मली तर यहाँ युरोप आइसकेपछि चाहिँ अब यहाँको फुटबल कल्चर यताउति अनि साथीहरूले गर्दाखेरि आफएल खेल्न थालेदेखि चाहिँ अलि बेसी नै लगाव लाएर अनि फुटबल्सहरू हेर्न थालियो गर्न थालियो अनि जति अब समय बढ्दै गयो भने एभ्री सिजन यो एफपिएलले गर्दाखेरि पनि अथवा धेरै गेम हेर्ने भएको कारण यसप्रति चाहिँ अलिक बेसी नै लगाव भइरहेछ अहिले चाहिँ र आर्सेनलको त अब इट्स अल अबाउट इमोसन एन्ड एट्याचमेन्ट के दाइ त्यही त त्यति धेरै सक्सेस देख्न नपाए पनि आई लभ द कल्चर वी ह्याभ त्यही भएर आर्सेनललाई फलो गर्नु त्यही त अब मी माइसेल्फ मैले पनि I started following Arsenal चाहिँ अलि पछि नै हो होइन लाइक आफ्टर 2006 त्यो भन्दा अगाडि म त्यस्तो फुटबल पनि हेर्थेन बट लाइक यु सेड हुन्छ त्यो फुटबलिङ कल्चरले गर्दाखेरि द प्लेइङ स्टाइल द्याट दे ह्याड त्यतिखेर होइन त्यही कुरालाई नै मलाई ड्र गरे हो अब अलिकति त्यो हुन्छ नि एउटा
ट्रोफी अब EPL चलेको अथवा च्याम्पियन्स लिग हुन्छ नि त्यो कुराहरू त्यो अझै हेर्न पाइएको छैन बट वी स्टिल ह्याभ द हङ्गर के अनि त्यसले हरेक सिजन बिल्ड भइरहेछ होइन अनि त्यसपछि इट्स वन्स वी अचिभ द्याट अब इट्स गोइङ टु बी रियली ब्युटिफुल भन्ने चाहिँ छ क्या अनि त्यही त एन्ड इट्स अनि कस्तो फिल हुन्छ भन्दाखेरि वेन एभर आइम टकिङ विथ एनी अदर आर्सनल फ्यान हुन्छ नि अनि उसँगको त्यो भाइब्सले नै कस्तो फिल हुन्छ भन्दाखेरि या दिस गाई थिङ्क्स लाइक मी हुन्छ नि अब म जस्तै नै उसले सोचिरहेको होला भन्ने जस्तो फिल हुन्छ कि होइन सो आजको सोको लागि पनि आइम रियली रियली एक्साइटेड अनि एन्ड वी गोइङ टु नो मोर अबाउट ईश्वर जङ कुवर हि इज द नटमेग मास्टर हाम्रो FPLmn चाहिँ होइन उसको नाम उसको टिमको नाम नटमेग मास्टर छ अनि हि इज रियली गुड एट स्कोरिङ द FPL पोइन्ट्स होइन वी ट्राइङ टु फाइन्ड आउट अबाउट हाउ हि डज द्याट हुन्छ नि वाट आर द थिङ्स द्याट he tries in getting those teams and then getting that FPL point week in week out and it's not just this season you see the bhakar start bhasa but I've been playing FPL with Ishwar for at least 4 seasons now and he's a champion okay? So let's move on to the show. Let's start with our slides and we'll get to know more about Ishwar and his picks for game week 6 right? Ishwar, let's start. Yes. All right, guys, welcome to episode 6. We are presented by INIRA Diamonds. INIRA Diamonds are our main sponsor for Fplmn and live sessions. And we have our bakery partner as BAAKAS. Those are our sponsors. Thank you so much for giving us this opportunity that we are being sponsored now. And it's a different feeling. We are going big. And let's move on to our episode 6 and let's start with the must-have 11 for game week 6. And the formation that Ishwar has chosen for game week 6 is 3-4-3. Ishwar, 3-4-3 choose गरेको छ तिमीले हैन? So is it always that you tend to favor attacking players rather than defense? अथवा तिम्रो माइन्डसेट कस्तो हुन्छ while choosing formation whenever in fantasy हुन्छ नि तिमीले कसरी चुज गर्छ अलिकति केही भन्नु न युजुअली चाहिँ मेरो फर्मेसन 3-4-3 नै भइरहेको हुन्छ दाइ or sometimes 3-5-2 usually our rare केसमा depends because last week I fielded 5 defenders. Okay so FPL को मजा भनेकै 3-4-3 खेलाएर फुल ब्याक्सहरूले एट्याक गराउने त्यसमा चाहिँ अलि मजा बेग्लै हुन्छ दाइ Okay so मिडफिल्ड र फरवर्डमा चाहिँ I think हुन्छ नि अहिलेको गेम विक 6 मा चाहिँ मोस्ट प्रोबब्ली विल ट्राई टु फाइन्ड आउट हुन्छ नि को प्लेयर्सहरू चुज गरेको छ So let's move on but you've chosen 3-4-3 for this game week 6. Let's start with the goalkeeping option and we have Sanchez from Brighton 25.7% owned and he's still 4.5 and in next fixture against Crystal Palace so any particular reason why you've chosen Sanchez? म चाहिँ गोलकिपर खासै रोटेट गर्न मन पराउँदिनँ बिकज आई सफर अल आउट्स त्यो दाइ पहिला चाहिँ दुईटा डिफेन्डर के अरे दुईटा गोलकिपर खेलाउने अनि त्यो स्विच गर्दाखेरि बेन्चको गोलकिपरले जहिले बेसी पोइन्ट लिएर आइरहने त्यसपछि त्यसले गर्दाखेरि चाहिँ एफपिएलमा धेरै नै हार्म पर्ने प्लस बजेटमा पनि इफेक्ट गर्ने अनि सान्चेज इज अ डिसेन्ट गोलकिपर अनि मैले यसको सब्स्टिट्युट पनि प्रायः चाहिँ मेरो टिममा चाहिँ उनी अब ब्राइटनकै गोलकिपर राखिरहेको छु 4 मिलियनको सो इफ हि डजन्ट प्ले उसको अल्टरनेट चाहिँ प्ले गर्छ त्यही भएर इट्स सेफ अप्सन र गोलकिपरबाट वी डोन्ट एक्सपेक्ट मच के इट्स जस्ट क्लिन सिट 6 or 2 सो नथिङ मोर देन द्याट त्यही भएर इट्स डिसेन्ट अप्सन फर मी आई नाइस ब्राइटनको डिफेन्स पनि दे हेभ अ गुड डिफेन्स के अब सान्चेजलाई सपोर्ट गर्नको लागि हैन वी हेभ डफी वी हेभ डङ्क एन्ड अल्सो
the lineup अब अलिकति डिफेन्सिभ फर्मेसनमा पनि मिडफिल्ड त्यो सिल्ड गर्नलाई पनि छ. सो आई थिङ्क इट्स अ रियली नाइस पिक. सान्चेज नाइस प्राइस पोइन्ट एट 4.5. So yeah, let's move on to the defense. So we have 3 more defenses to talk about, and the defenders are going to be Arnold, Shaw, र Alonso pick गरेछ. भन त ईश्वर, I mean, how do you defend yourself? हुन्छ नि Arnold, Shaw र Alonso pick गरेछ. सबैजनाले फुल ब्याक छ हैन, like you said. अलिकति केही भन्दैन नि. Arnold, this guy is amazing guy. What a player he has been क्या. उसको त्यो क्रसेसहरू, उसको अब रिटर्न्सहरू, उसको डेलिभरीहरू एक्सेप्सनली गुड. अनि एभ्री इयर कन्सिस्टेन्टली डेलिभर गरिरहेछ. 10-12 एसिस्ट, कहिले 14 एसिस्ट दिइरहेछ. हि रियरली ब्ल्याङ्क्स रिगार्डलेस अफ द फिक्सर क्या दाइ. जुनसुकै फिक्सर होस्, हि इज अ नेल्ड अन पिक इन माई टिम. अनि त्यसपछि उसले चाहिँ हार्डली ब्ल्याङ्क दिन्छ होला क्या दाइ सिजनमा. त्यही त आई थिङ्क गेम विक 5 मा चाहिँ खेलेको थिएन हैन. सो द्याट वाज नट सो नाइस बिकज आई वान्ट आर्नोल्ड टिम मेरो डिमान्ड थियो. तर अब होपफुली गेम विक 6 मा चाहिँ हिज गोइङ टु परफर्म. हिज गट द्याट रेस्ट अनि हिज हेभिली ओन्ड एज वेल 35.1%. आई थिङ्क एभ्रीबडी सुड ओन आर्नोल्ड हैन. बट त्यही त अब नेक्स्ट म्याच ब्रेन्टफोर्डसँग रहेछ. Nice pick, yeah. I mean, मलाई कुनै डाउटै छैन that he's in your team and he's an FPL asset. So not much to defend about why we would need him for the next game week. Shawमा जाउँ. Shawमा उसको ओनरसिप एउटा पोइन्टमा चाहिँ it was more than 50%. तर अब क्लिन सिटहरू पनि आएको छैन हैन. But do you still back Shaw? Yeah, at least for next 2 to 3 fixtures he is a decent pick. किनभने with the arrival of Ronaldo, his crosses would be very much useful क्या दाइ. किनभने रोनाल्डोको एरियल थ्रेट अनि लुक्सको क्रोसेस र फ्री किक्सहरू क्लिक भयो भने चाहिँ we can get very juicy points. त्यही त. I mean that's something I'm still waiting. उसको रिटर्न चाहिँ अझै पनि वेट गरिरहेको छु क्या दाइ मैले. त्यही त मेरो टिममा पनि छ Shaw, but I'm disappointed that Manchester United not keeping clean sheet हैन. अब मलाई I feel like 5.5 is still हुन्छ नि. Shawले जसरी त्यो युरो खेलेको थियो त्योभन्दा अगाडि लास्ट सिजन फिनिस गरेको थियो त्यो पोइन्टमा चाहिँ अझै Shawले त्यस्तरी देखाउन सकिरहेको छैन. But like you said हुन्छ नि उसको क्लासेसहरू छ. अब रोनाल्डो इज देयर टु फिनिस देम हैन. त्यो जब त्यो तालमेल मिल्दै गइसकेपछि चाहिँ इज गोइङ टु बी रियली अमेजिङ हैन. होपफुली अगेन्स्ट एस्टन विला अब त्यो हामीले देख्न पाउँछ होला हैन. बट या रियली नाइस पिक फर Shaw हैन. अर्को फुल ब्याक छ हाम्रो अलोन्सो. ओन्ली 7.7% छ. चेल्सी डिफेन्डर हैन. हिज अलरेडी स्कोर्ड म्यासिभ पोइन्ट्स. अब गोल पनि हानिसकेको छ. अब बट द नेक्स्ट गेम विक इज अगेन्स्ट म्यान्चेस्टर सिटी. एकदम ट्रिकी फिक्सचर छ. डु यु थिङ्क Alonso will deliver? Absolutely दाइ. किनभने सिजनको सुरु गर्दाखेरि चाहिँ चिलवेलसँग हल्का रोटेट हुन्छ कि भन्ने डाउट थियो. तर गेम विक 5 सकिँदासम्म चाहिँ he played every 90 minutes क्या दाइ. every game every 90 minutes and he is the highest scoring defender. So अहिले चाहिँ मलाई लाग्छ यो फेजमा आएर चाहिँ there is no one to drop Alonso. Against the Man City, I don't think the Man City is that sound के दाइ अहिलेलाई चाहिँ. Okay. Against Chelsea. So मलाई चाहिँ it's obvious choice दाइ. त्यो सिजन चाहिँ Alonso is a must have pick regardless of the fixture, whether Man City hosts or Liverpool or anything. There are some defenders who are like fixture proof हैन. So तिमीले चाहिँ Alonsoलाई त्यो ब्र्याकेटमा राखेको छौ हैन त. So अनि चेल्सीको यसो गेम हेर्दाखेरि लगभग अल द एट्याकिङ थ्रेट्स चाहिँ अलोन्सोबाट नै आइरहेको छ क्या दाइ. सेट पिस कर्नर्सहरू पनि लिइरहेको देखिरहेको हुन्छ यताउति. अनि उसको प्रोसेसहरू पनि आर्नोल्डको लेभलमै त नभनौँ तर हि इज अ पोर मेन्स आर्नोल्ड क्या दाइ.
एकदम त्यही त एकदम राम्रो छ दाइ 3 एट द ब्याक खेलाउँदाखेरि। त्यही भएर मैले चाहिँ अब चाहिँ उसलाई चाहिँ टिमबाट चाहिँ छुटाउनु हुँदैन जस्तो लाग्छ दाइ। त्यही त त्यही त I'm still waiting हुन्छ नि अब गेम विक 7 मा चाहिँ एटलिस्ट आई निड टु ओन one टेल्सी डिफेन्डर भन्ने प्लान छ। तर तिम्रो यो पिक देखेपछि चाहिँ मेबी आई कुड ब्रिङ हिम इन यही गेम विकमा पनि होइन, because I need to have that presence of Alonso. Alonso not just crosses and everything, but his presence in the final third पनि एकदमै धेरै छ, उसको टचेस होइन, अनि उसमा त्यो एउटा नेचुरल फिनिसिङ इन्स्टिङ्क्ट छ क्या। सो हामीले कति धेरै गोल्सहरू देखाएको छौँ त्यो स्ट्राइकरको जस्तो फिनिसिङ गरेर हुन्छ होइन, अनि यु नेभर नो when he scores that goal भन्ने चाहिँ। सो अलोन्जो प्राइस पनि अब यो सिजन अब 5.5 मा छ। मेबी तिमीले भने जस्तो पहिला जस्तो अब रोटेसन रिस्क हुनसक्छ कि भन्ने थियो, त्यो छैन। सो एक्सलेन्ट पिक आई गेस हुन्छ नि। सो आर्नल्ड श र अलोन्जो छ हाम्रो डिफेन्समा। सो लेट्स मुभ अन टु द मिडफिल्ड। वी आर गोइङ फर द 4-man मिडफिल्ड फर गेम विक 6 अनि द 4-man मिडफिल्ड वी हेभ इज मेसन ग्रिनवुड, मोहम्मद सलाह, जोटा र इस्माइल सार छ होइन। सो different choicesहरू छ यहाँनिर। आई क्यान सी ग्रिनवुडको चाहिँ अब डिफ्रेन्ट प्राइस पोइन्टमा तिमीले सबै प्लेयर्सहरू सेलेक्ट गरिदिएको छौ होइन। सो लभली पिक्स, आइड लाइक टु नो मोर अबाउट देम होइन। मेसन ग्रिनवुड र सुरु गर्नु त, वाइ इज मेसन ग्रिनवुड जबकि अब म्यान्चेस्टर युनाइटेडमा देयर आर अदर पिक्स होइन। इज इट बिकज अफ द फर्म द्याट ग्रिनवुड इज द वे ही स्टार्टेड दिस सिजन, जसरी स्टार्ट गरेको छ? अहिलेलाई चाहिँ फर्म प्लस उसको फिनिसिङ स्किल एकदम ब्रिलियन्ट छ दाइ। अनि हिज सुट्स आर लाइक अ बुलेट के दाइ। यस्तो पावरफुल सट हुन्छ गोलकिपरहरूले मोस्ट अफ द टाइम जजै गर्न भ्याइरहेको हुँदैन। त्यही भएर उसको चाहिँ रिटर्न्स अब लास्ट 2 गेम्समा सायद एउटामा एसिस्ट एउटामा चाहिँ ब्ल्याङ्क गयो होला, बट एगेन्स्ट एस्टन भिल्ला लो ब्लक टिमहरूलाई चाहिँ he can kill it. So I am expecting big from him this game with that. त्यही त ग्रिनवुडको अब आई थट हुन्छ नि अब ग्रिनवुडले अब यो सिजन त्यस्तो गर्न सक्दैन कि भन्ने थियो, बट एभ्री गेम विकमा उसले त्यो देखाइरहेछ होइन। अनि इभन दो अलि अब बिस्तारै अब लिङ्गार्डहरू पनि आइरहेछ, अनि देयर आर सो मेनी हुन्छ नि प्लेयर्स इन द्याट म्यान्चेस्टर युनाइटेड क्याम्प, बट देयर इज ओन्ली मेसन ग्रिनवुड हु क्यान प्ले लाइक हिम हुन्छ नि। त्यस कारणले रोटेसन रिस्कहरू त्यस्तो तिमीले केही फिल गरेका छौ अथवा त्यस्तो केही लागेको छ तिमीलाई? एटलिस्ट नट फर नाउ, किन ओके he is linking up well with the team र उसको फर्म पनि एकदम राम्रो छ। त्यही भएर यो बेलामा चाहिँ आई डोन्ट थिङ्क ओले विल ड्रप ग्रिनवुड। मेबी आफ्टर इन्टरनेसनल ब्रेक देयर इज अ चान्स रेस्टबाट आएपछि चाहिँ, बट अहिलेलाई चाहिँ इज नेल्ड अन। त्यही त आई मिन तिम्रो कन्फिडेन्स चाहिँ मैले मानेको छु होइन। आई ओन ग्रिनवुड, म्यान्चेस्टर युनाइटेडको टिममा आई हेभ ग्रिनवुड, आई डोन्ट हेभ रोनाल्डो र ब्रुनो, बट हुन्छ नि द वे ही स्टार्टेड दिस सिजन आई एम रियली एक्साइटेड अबाउट माई पिक। अनि तिम्रो यो ब्याकिङले गर्दाखेरि चाहिँ आइ एम गोना किप ग्रिनवुड होइन। लेट्स मुभ अन टु मोहम्मद सलाह। सलाह इज लाइक इन द फर्म अफ हिज लाइफ राइट नाउ हुन्छ नि। एभ्रिथिङ ही टचेस इज जस्ट गोल हानिरहेकै छ होइन। And also like the assist he's getting. Salah has started season brilliantly and the season. एकदम थाइ we get to see different Salah this season थाइ। He is complete player क्या। पहिला चाहिँ he is all about goals, but this season he is all about team. अनि उसले जताबाट पनि गोल नभए पनि एसिस्ट नभए गोल त्यो रोटेट भइरहेछ, अनि उसले चाहिँ आफ्नो टिमलाई हेल्प गरिरहेछ पुस गर्नलाई, अनि he is in the form of his life this season. He can do wonder that maybe he can break his own record FPL points ko. त्यही त I mean Salah he scored like he recently scored 100 goals हैन। अब he looks like हुन्छ नि उसले गोल हान्दैन भने त अब सोच्नु पनि नसकिने जस्तो कन्डिसन छ अहिले। आइम जस्ट वेटिङ हुन्छ नि। मेरो त अहिलेसम्मको हरेक गेमिङमा साला हेज बिन क्याप्टन होइन। फर्स्ट गेमिङको मैले I think I put somebody else, but त्यसपछि साला नै छ मेरो होइन। अब अनि I think next game week against Brentford it's going to be हुन्छ नि there could be हुन्छ नि अब
20 plus point unleash Salah unleash हुन सक्छ. The way he celebrated his goal last game week मा हैन अब yellow card खाथ्यो but I feel like हुन्छ नि एकदम hungry Salahलाई चाहिँ हामीले देखिरहेछौँ जस्तो लाग्छ क्या यो सिजन चाहिँ हैन. अनि like you said अब not just about scoring goals, he looks like a much more mature player. अब points जोटालाई पिक गरेछ तिमीले. जोटा hasn't been त्यस्तो सार्प देखिया छैन. अब लास्ट गेम विकमा पनि we saw him हुन्छ नि ओपन नेट उसले मिस गरेको थियो हैन. But you believe Jota is going to bounce this game week? Yeah, I think so. Because against the promoted side and usko he is not that bad player either, हैन. अपडेट त भइहाल्छ प्लेयर भइसकेपछि. And main reason I picked him over Rafinha or Ben Rama this week, he started as number 9 in Liverpool team, and against Brentford, though they look sound, but against Liverpool, this Liverpool side, no one is that good. I think a big haul is incoming this week. त्यो चाहिँ मैले पनि मान्छु हैन. Because अब जोटाले गोल हानेपछि maybe he will go for a brace or hat-trick हैन. किनभने त्यो he has that within him, तर त्यो अझै त्यो देखिया छैन क्या. त्यो टच चाहिँ स्टिल देखिया छैन. अनि अर्को कुरा भनेको you can own everybody in the, but right now I don't have Jota in my team, but I feel like हुन्छ नि अब it's very imminent के that big haul from Jota and Liverpool scoring goals galore हैन. त्यो हुने chances छ. अब but it could be this week, like you said, तिमीले highlight गर्यो नि त्यो कुरा that it's against Brentford हैन. Brentford are promoted side, although they are playing really good, but they have not faced Liverpool नि त. Liverpool लाई फेस गर्न सकेको परेको छैन. अनि they might be found out यस्तै म्याचेसहरुमा हो हैन. So players like Jota are going to shine. But let's see how he does. Brentford ले भन्यो भने बिग टिमसँग फेस गरेकै छैन यो सिजन. This is the first game probably. So let's not talk about Arsenal at the moment, हैन. Because we are in the poorest form of our life. I mean, I get what you're trying to say, but like you said, Brentford को real test आउने बाँकी छ, and it's going to happen this game week, and you feel like Jota is going to score, but I totally buy that. Yeah, let's move on to Ismail Assar, हैन. Ismail Assar, I mean, we can always relate to that goal against हुन्छ नि Liverpool सँग जुन गोल हानेको थियो जसरी चाहिँ इन्भिन्सिबल रेकर्ड तोड्दै थियो सारले हैन. So I love that player हैन. But let's not go into that. तर सारले जसरी अब अस्ति पनि 2 गोल हान्यो हैन. अनि the way he's performing, we know that there is a हुन्छ नि killer instinct छ उसमा on the final third हैन. अनि the pace that he has, त्यो कुराहरुले गर्दाखेरि पनि सार चाहिँ छ हैन. Still 7.5% own छ. अनि नेक्स्ट गेम अगेन्स्ट न्यूकासल छ हैन. भनौं त अब about सार चाहिँ मेरो टिममा गेम विक 1 देखि नै छ भाइ. Oh, okay. That's why he's manager of the month. Ule players pick गरेर चाहिँ he just picks gold. Not being master हैन. They are playing for me this season. I started brilliantly. सारले भन्यो भने he is the main man in that Watford team. Heart of Watford team. अनि प्लस this season मैले उलाई पिक गर्नुको रिजन चाहिँ at 6 million, he is a penalty taker of that team, set piece takers, and all the creativity is Watford team को चाहिँ सारबाट नै आइरा हुन्छ. So why not him? किनभने nailed on the starter, and if he gets penalty, that's a bonus. And if he scores 1 goal, that means 11 points from a 6 million player. अनि उ चाहिँ रियरली इन्जुरी प्रोन चाहिँ छैन. रियरली गेट इन्जुर. त्यही भएर मेरो टिममा चाहिँ looks like he is set up for it. Okay.
नेक्स्ट 4-5 games त्यही त अब प्राइस पोइन्टको कुरा गरेर तिमीले होइन 6 मिलियनमा छ होइन द्याट नट मच प्लेयर्स हुन्छ नि जति चाहिँ अब 4 जतिको नेलोन छ प्लस अब तिमीले हाइलाइट गरे रिगार्डिङ द पेनल्टी टेकर होइन द्याट्स एक्स्ट्रा बोनस अबाउट हुन्छ नि एट्याकिङ प्लेयर द्याट यु हेभ इन यर टिम अब ओनरसिप पनि एकदम कम छ होइन सो वाइ नट 4 होइन त वाइ नट 4 अनि लास्ट विक पनि ब्रेस हानेछ होइन फुल अफ कन्फिडेन्स अनि एगेन्स्ट द न्युक्यासल साइड which is that start very poor this season एकदम poor छ अनि his face can break them त्यही त न्युक्यासल have considered next two fixtures चाहिँ न्युक्यासल and Leeds so he can prove his worth त्यही त I'm so tempted to get Sar right now अहिले भर्खरै ट्रान्सफर गरिहाल्नु जस्तो भइसक्यो मलाई चाहिँ होइन Okay, excellent pick. Yeah, we have the midfielders for Game Week 6. Greenwood, Salah, Jota, Sar. I'm excited about our forward option. Ishwor has chosen. Let's move on to the forwards. For Game Week 6, we have Mikel Antonio, Patrick Bamford, and Cristiano Ronaldo. अब 3 जना प्लेयर्सहरु अब हुन्छ नि they have been scoring goals हैन Bamfordले चाहिँ अब त्यस्तै परफर्म गर्न सकिरहेको छैन but let's start with Antonio ले अब last game week चाहिँ suspended भएको थियो हैन because of the red card but he's making a comeback against the lead side हैन त yeah right so suspension लाई aside राखौं हैन he is in the form of his life this season he started so good last 4 वटा गेममा 3टामा before that red card सबैमा डबल रिटर्न छ अनि त्यसपछि उसको विलिङनेस अनि उसको फिजिकलिटीले एकदम हेल्प गरिरहेछ के त यो सिजन चाहिँ अनि त्यही भएर आई थिंक इट्स नो ब्रेनर एन्टोनियो अनलेस ही इज इन्जर्ड किनभने एकदम इन्जरी प्रोन हुने प्लेयर तर यो सिजन चाहिँ एकदम फिट रिटर्न भएको छ अनि स्टार्ट पनि एकदमै राम्रो हो क्या उसको र बेन्द्रामाको कम्बोले चाहिँ इट्स अ नेल डाउन पिक ownership चाहिँ थोरै भइरहेको सक्छ but more people will be getting him back मैले चाहिँ बेन्चमै राखिरहेको थिएँ एन्टोनियो because I don't want to lose this guy हुन्छ नि so उसको जसरी उसले खेलिरहेको छ he's actually unplayable right now अनि हुन्छ नि he's really good in the air as well हुन्छ नि अब त्यो फिनिशिङ पनि उसको त्यस्तै राम्रो छ अनि he's playing against Leeds को they are really vulnerable defense right now हुन्छ नि उसको अब Leeds को गेम प्ले हामीलाई सबैलाई थाहा नै छ so I think that's a really nice pick about the forward option that we have presented of Game Week 6 को लागि Antonio हैन let's move on to Bamford को 16.8% ownership छ Bamford ले त्यस्तो strong start गर्न सकेको छैन that what I'd like to say हुन्छ नि but they are Leeds हैन they are Leeds actually खास यो गेम विक लाई चाहिँ I was thinking about DCL के against Norwich side everyone is steering them but also injured but out भइसकेपछि चाहिँ I think Bamford is also a good shout out यो लाई चाहिँ किनभने Leeds side so attacking so lively anytime हैन रिटर्न्स आएको छैन तर he is giving points नि त थोरै भयो पनि सायद 2टा एसिस्ट छ होला अघिल्लो हप्ता पनि and they are clicking slowly so I think this might be the week I can see there is high scoring game this week the Bamford I think he has that backing हुन्छ नि अनि the way हुन्छ नि त्यो फ्ल्याशमा जसरी काउन्टर अट्याक गर्छ लीड्सले I was really excited about हुन्छ नि लास्ट गेम मा पनि the way we saw Leeds were playing तर अब हुन्छ नि they are still not there but Bamford is हुन्छ नि really proven striker हुन्छ नि उसँग राम्रो एक्सपिरियन्स पनि छ अनि he has that finishing हुन्छ नि टच छ Bamford को so yeah we are waiting for him to हुन्छ नि showcase what he can do and hopefully this game against West Ham हैन होममा छ Leeds को game let's move on to our final pick हैन
इट्स क्रिस्टियानो रोनाल्डो 12.7 भइसकेको छ उसको प्राइस राइज भएर एन्ड 45.7% ओनरसिप बढ्दै आएको छ. रोनाल्डो अब कमब्याक गर्ने बेलामा चाहिँ लट अफ पिपल हेजिटेन्ट अबाउट हुन्छ नि कस्तो हुन्छ के हुन्छ होला, बट हि इज प्रुभन हुन्छ नि. अब 3 गेममा 4 गोल हानिसकेको छ होइन अब एउटा च्याम्पियन्स लिगमा, बट हि इज द्याट गोल स्कोरिङ मसिन होइन त. यस्तै अहिले चाहिँ पहिला जस्तो रोनाल्डो त देख्न पाइँदैन, एजिङ फ्याक्टर्स पनि हुनसक्छ, बट हि इज एट द राइट प्लेस एट द राइट टाइम के दाइ. एकदम पोजिसनल प्ले यताउति हेर्ने अनि प्लस उसको त्यो क्लिनिकल जति छ नि फाइनल थर्डमा त्यति चाहिँ अरू प्लेयरहरूमा देख्न पाइँदैन. अनि सायद यो हप्ता चाहिँ अझ बेसी देख्न पाइन्छ कि जस्तो लागिरहेछ दाइ मलाई. सर उसको कम्बिनेसन, सर रोनाल्डोको कम्बिनेसन चाहिँ अलिक ओके. त्यही त आई थिङ्क हुन्छ नि त्यो सबको क्रसमा रोनाल्डोले उडेर हेड हानेर गोल गरेको मेबी वी क्यान इन्भिजन द्याट हुन्छ नि. अनि लाइक अब ईश्वरले भने जस्तो हुन्छ नि त्यस्तो अब लास्ट गेममा जस्तो रोनाल्डो जस्तो गेम प्ले थियो त्यस्तो चाहिँ होइन, बट एनिथिङ हि डज इज म्याजिकल नि त. अब द वे हि plays the game, you know, and everybody is lifted with his presence. This lane they can succeed, you know, how confident the Manchester United side are after he has arrived. And Ronaldo 45.7% owned her, and he is scoring goals. And I don't have Ronaldo on my team right now, but that scares me. But त्यसलाई चाहिँ अब accumulate गर्नको लागि I'm just waiting maybe for the wild card and just hope that I'll bring him as soon as possible, you know. But Ronaldo is Ronaldo. Those are the picks for Game Week 6, I'm not sure. So, yeah, for the forward, we have Antonio, Bamford, and Ronaldo. Let's move on to the must-avoid 11 for Game Week 6. On this section, we will talk about players whom you should avoid. There could be some flashes of brilliance, but long run, just hope, for this game week, just wait to bring them in. We have Martinez, we have Semedo, Traore, Eduard that Ishwor has chosen. Let's start with Martinez at goal. Martinez excellent season last season. This season this story I'm start गर्न सकेको छैन, but he got that 8 points game 5 मा चाहिँ. But next game is against Manchester United. Fixture के कारणले हो कि के हो ईश्वर? यस्तै यो हप्ता चाहिँ फिक्सरकै कारणले नै हो, बट योभन्दा पछाडिको फिक्सर हेर्ने हो भने पनि म्यान्चेस्टर युनाइटेड पछाडि टोटनहम वुल्फ्स होइन, वुल्फ्सले ग्लिम्स देखाइरहेको छ, दे आर नट फिनिसिङ अफ वेल. पार्टिकुलरली दिस विक चाहिँ मार्टिनेजलाई चाहिँ म नलिएर आउनु नै भन्छु होइन, किनभने माइनसमा पोइन्ट खाने चान्स अलिक बेसी नै देखिरहेको छु दाइ. त्यही त I think they are against the mighty Manchester United that they are playing. And plus at 5.5 we have lots of other options के दाइ. गोलकिपरमा चाहिँ I can understand. We can find better goalkeepers at 5.0 than him. For sure, right? For sure. Let's move on to the another pick. Our arca pick match we have Wolves player Nelson Semedo. He's a really good right back, but right now I'm like must avoid 11 में हाल्दै छौं. Why is that? Ishwar के भनौं न? Why Semedo is here? मलाई चाहिँ वुल्फ्स टिम यो सिजन चाहिँ सुरुको 2 हप्ता चाहिँ एकदम राम्रो होला कि जस्तो लागिरहेको थियो, तर गेम विक 5 सम्म आइपुग्दासम्म चाहिँ दे आर मोर लाइक क्लिक बेट्स के दाइ. पिपल्स आर इन ट्र्याप. म आफै पनि नेल्सन सिमेडो लास्ट विक लिएर आएर 0 खाएँ के दाइ. ब्रेन्टफोर्डसँग 0.0 खाइन्छ भनेर एक्सपेक्ट कसैले पनि गरेको थिएन होला. सो हामीले प्लेयरहरू चुज गर्ने बेलामा चाहिँ सानो टिमको प्लेयरहरू स्पेसल्ली
चुज गर्ने बेलामा चाहिँ त्यो ग्रिन फिक्सरहरूलाई चाहिँ राम्रो मानेर लिएर आउनु चाहिँ आई थिङ्क द्याट वुड बी अ मिस्टेक. आई थिङ्क people should avoid this one. And at 4.9, we can see better option than him. त्यही त आई थिङ्क एउटा इम्पोर्टेन्ट कुरा भन्यो तिमीले रिगार्डिङ द प्लेयर्स चुजिङ हुन्छ नि अब when the players are outside those top 8 bracket or maybe like top 6 त्यो त बाहिरको प्लेयर छ भने चाहिँ इट्स भेरी डिफिकल्ट हुन्छ नि त्यहाँनिर हाउ द्याट क्यान इजिली स्विङ हुन्छ नि त्यो फिक्चरहरू हेरेर हुन्छ फर्म हेरेर हुन्छ बट इट क्यान चेन्ज एनी टाइम वेयरएज अब तिमीले राम्रो टिमको प्लेयर्सहरू राख्न खोज्दाखेरि चाहिँ देयर स्टिल हुन्छ नि चान्स द्याट हुन्छ नि उनीहरूले चाहिँ त्यो डिफिकल्ट टाइम्समा पनि दे क्यान पर्फर्म होइन त्यो कुराहरू चाहिँ मैले पनि आई मिन आई हेभ ट्राइङ टु इम्प्लिमेन्ट द्याट ट्राइङ टु गेट एज मच प्लेयर्स फ्रम द बिग टिम्स हुन्छ नि जति नै सुके बरु प्राइसको कुराहरू यताउता किनभने इट्स भेरी टेम्पटिङ हुन्छ नि अब कम पैसा भइरहेको हुन्छ अनि यु ट्राई टु ब्रिङ देम इन अनि त्यसपछि यु गेट डिसअपोइन्टेड होइन अनि त्यो एउटा एक्स्ट्रा ट्रान्सफर खेर गए जस्तो फिल हुन्छ क्या त्यस्तो चाहिँ त्यो 4.9 को प्लेयर नेल्सन सेमेडो वी एक्सपेक्ट बिग होइन त्यो सुरुको त्यो टोटेनहमको गेममा हेर्दाखेरि चाहिँ एकदम धेरै हल नै दिन्छन् कि धेरै पोइन्ट्सहरू टन्नै लिएर आउँछन् कि भन्ने सबैसँग एक्सपेक्टेसन थियो क्या तर एगेन्स्ट ब्रेन्टफोर्ड रियालिटी फर्क्यो नि त त्यही भएर we can trust them that easy ke at 5 million bracket we can find Chelsea defender right extension he can score points 6 point easy pick but then that's just the bonus ke त्यही भएर यो सानो टिमको प्लेयरहरूले एउटा गेम दिएला तर रङ रनमा चाहिँ बिग टिमको प्लेयरहरू नै गुड साउट आउट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ त्यही त talking about another Wolves player we have in the team अब मस्ट अफ पोइन्ट 4 चाहिँ हाम्रो आरामा ट्रावरे छ अनि एन्ड देयर इज अ रिजन वाइ इज ओन्ली 4.4% ओन्ड होइन त बिकज ही हेजन्ट बिन एबल टु पर्फर्म यो सिजन नट ओन्ली दिस सिजन त ही इज द मोस्ट टप प्लेयर दिस सिजन होइन अनि ही हेज उसको टेकन सायद प्रिमियर लिगमै यो सिजन सबैभन्दा धेरै उसैको छ होला अनि ड्रिबल पनि उसैको छ होला एभ्रिथिङ छ होला एक्सेप्ट एफपीएल रिटर्न्स गोल्स र एसिस्ट के दाइ त्यही भएर हामीलाई एफपीएल पिक गर्ने बेलामा चाहिँ वी डोन्ट पिक जस्ट अ गुड प्लेयर के वी पिक द गोल्ड वी डेलिभर्स टाइम हामीलाई 89 मिनट राम्रो नखेलोस् तर 90 मिनटमा हामीलाई पोइन्ट दियो भने द्याट इज आवर प्लेयर के दाइ त्यो अगाडि दौडेर फाइनल थर्डमा बल फ्याँक्ने तर पोइन्ट रिटर्न आएन भने त मजा भएन नि त अनि एट 6 मिलियन्स आई क्यान सी अरू अप्सनहरू पनि छ पुल्सको टिम भन्दा चाहिँ वी क्यान फाइन्ड बेटर एफपीएल एसिस्ट एट अभेन्द्रमा अनि त्यसपछि गएर अब फोर्नाल्स पनि अप्सन छ एउटा 6 मिलियनमा इभन ड्यानियल जेम्स लिड्सबाटै पनि छ सम ग्लिम्स होइन त्यही भएर आई थिङ्क पुल्सको प्लेयर्सहरूलाई चाहिँ म एभोइड लिस्टमै राख्छु दाइ अहिले चाहिँ बट दे आर नट स्कोरिङ गोल्स त्यही त So if you're not scoring FPL points, there's no point having you in the team, right? As straight as that. Traore needs to perform to gain that trust for us to be more confident about choosing Traore. Your point matching. We'll wait and watch. For a few game weeks, if they can bring that spark again, the combination between Traore and Jimenez, and also त्यो जमानामा जब चाहिँ when Doherty was there हुन्छ नि त्यो त्यतिखेरको त्यो एट्याकिङ इन्स्टिङ्क्ट जुन त्यो उस टिम त्यो बिस्तारै त्यो मिस भइसकेको छ होइन अनि we just need to wait and watch. Okay, let's move on to our final pick. We have Edward from Crystal Palace होइन Crystal Palace अब उसले डेब्युमा 2 गोल पनि हानेको थियो but we still need to wait जस्तो फिल भएको छ होइन तिमीलाई एक्ज्याक्टली दाइ
बिफोर द्याट हुन्छ नि डेब्युमा जब टोटनहमलाई 2 गोल हानेको थियो हिज ओनरसिप वाज जस्ट 0.1% क्या लुक एट दिस नाउ इट्स 3.2%. किनभने हाम्रो एफपिएल म्याचमा चाहिँ के हुँदो रहेछ दाइ भन्दाखेरि एक हप्ता गोल हालिदियो, गोल हालिदिएपछि मान्छेहरू ट्याक्क त्यसैमा रस गरिदिने के उसको अब 3.2% भनेको इट्स अ ह्युज नम्बर नि त दाइ एफपिएलमा चाहिँ लगभग 8 मिलियन 9 मिलियन प्लेयरको बिचमा त 3.2 भनेको एकदम धेरै होइन त अनि तर त्यो रस चाहिँ नगर्ने हो कि लेट्स वेट फर समटाइम्स होइन इज नट नेल्ड अन स्टार्टर अहिले सुरुमै अनि 6.5% छ हेर्नु के अरे 6.5 मिलियनको देन वाइ टु बी इन रस क्या दाइ टु गेट द्याट प्लेयर सो त्यही त हामीले we should be getting players for this game week होइन so not player who has already scored हुन्छ नि त्यो गेम विक पोइन्ट चेस गरेर काम छैन एफपिएलमा so we need to pick players who are going to score this game week अनि एडवर्ड he still we need to wait हुन्छ नि अब because he's new to Premier League उसलाई एडाप्ट हुन टाइम लाग्न सक्छ it could be just हुन्छ नि the beginner's luck हुन्छ नि सुरुमा आउने बित्तिकै गोल हाल्न पनि हुनसक्छ है भनेर भन्न खोजेको छ ईश्वरले चाहिँ यहाँ होइन अब इज प्रुभन ट्यालेन्ट एकदम राम्रो स्ट्राइकर हो बट त्यो स्टार्ट गर्ने बित्तिकै गोल 15 मिनटमा 2 गोल हाने हो त्यस पछाडिको गेममा अलिकति अब पर्फर्मेन्स हेर्ने भने त्यति साउन्ड थिएन क्या दाइ अस्ति पनि त्यही भएर यो बिगिनर दाइले भने जस्तै बिगिनर्स लकलाई चाहिँ नहेरौँ किनभने गइसकेको कुरा त फेरि फर्केर आउँदैन नि त दुई गोल हान्यो भनेर लिएर आउनु त होइन नि त एटलिस्ट वेट एन्ड सी किनभने वी हेभ टाइम इट्स जस्ट गेम विक 5 होइन अनि उसले अब त्यो टिममा चाहिँ ठाउँ पाओस् स्टार्ट गरोस् अनि त्यसपछि उसले डेलिभर गर्ला है अब भनेपछि चाहिँ अनि त्यो क्लिम्स देखिन्छ नि त त्यसपछि चाहिँ एफपिएलमा पिक गर्ने हो एभ्री सिजन त्यस्तो पोइन्ट्सहरू आइरह हुन्छ क्या जब प्लेयरले फर्म क्लिक गर्छ नि उसले चाहिँ 5-7वटा गेम चाहिँ नन स्टप दिइराखेको हुन्छ जस्तै अब यो सिजन चाहिँ एन्टोनियो एन्ड देन गएर बेन्द्रामा फोर्नाल्स यिनीहरूको रिटर्न्सहरू हेर्नुपर्छ अब बेन्द्रामा र एन्टोनियोलाई सबैले कन्सिडर गरिरहेछन् तर थर्ड अप्सन फोर्नाल्स हेर्नु त उसले एउटा गेममा मात्रै ब्ल्याङ्क गरेको छ क्या दाइ लास्ट 5मा त्यो अन्डर द रडार प्लेयरहरू पनि छन् नि त त्यो प्लेयरहरू चुज गर्ने बेलामा चाहिँ वाइजली चुज गर्नु पर्यो क्या 6.5 मिलियन ब्राकेटमा चाहिँ आई क्यान सी इभन पुकी क्यान डेलिभर होइन नेल अन स्टार्टर हो नि त समटाइम्स 2 points इज भेरी मच भ्यालुएबल for sure right so there are so many different matrices that you need to consider हुन्छ नि फर्म हुनसक्छ प्राइस पोइन्ट छ होइन प्लस हुन्छ नि उसको एफपिएल हिस्ट्रीको कुराहरू आउन सक्छ होइन धेरै कुराहरू ईश्वरले हामीलाई यहाँनिर इज ट्राइङ टु हुन्छ नि enlighten us about how to play FPL है so thank you so much for all these है Ishwar let's try to review about what our Not Big Master has to say about game week 6 man. We have Sanchez at goal and Arnold Shaw Alonso for the back line and Greenwood, Mohamed Salah, Jota and Sarsov in the midfield and in the forward line we have Antonio, Bamford and Ronaldo. So yeah, like you said, Ishwar, thank you so much. These are our Fplmn must-have 11s for game week 6. And we are here with Fplmn Numero Box. And we're starting series 2. I'd like to say something about Fplmn Numero Box. And Numero Box is represented by Big partner BAAKAS. Thank you so much for sponsoring us. BAAKAS is our own local product. They have very delicious cake. I have tried that. My family has tried that. My friends have tried that. There are different occasions where we need to celebrate, and BAAKAS is there to make that occasion really special, होइन so अब आउँदैछ दसैँ आउँदैछ होइन त्यसपछि लाएर we have so many different occasions that there's always a time for having a good piece of cake, and that's where BAAKAS comes in. And Numero Box is something that our guests pick their favorite sporting number every game week, and our series 1 has just ended.
Series 1 मा चाहिँ we had 5 different numbers from episode 1 to 5 अनि that we have already published out on our YouTube videos. त्यसमा चाहिँ अब धेरै रेस्पोन्सेसहरू पनि आइसकेको छ. It's more than 35 responses that I checked last time. अनि we'll be picking up a lucky winner out of all those correct responses. अनि we still have time until the deadline for game week 6 starts. So that means we still have about 4 to 5 days roughly. So त्यतिखेरसम्म चाहिँ you can still give us those numbers and get that entry into that Numero Box series, right? And starting from game week 6, we are starting series 2 that will go on until game week episode 10. So next five game weeks this is a fresh new series, and for this one, I'm gonna guess Ishwor has chosen number 14. I can guess why he has chosen 14, you know? Looking at his jersey, looking at this. But let's try to find out. Right? Ishwor, 14 choose गरेर तिमीले हैन? भन न त about 14 एकछिन गफ गरौँ न. So the number 14 is the Arsenal history क्या दाइ. He carries the legacy. Itself. One of the best striker of all time, one of the goal poacher of all time, one of the Premier League great, and Arsenal club legend. Part of that invincible Thierry Henry. He is everything for us. No, there is a reason Henryको statue छ हाम्रो स्टेडियम अगाडि हैन? त्यही त नि. I mean मैले पनि I like I said, I started watching football about 2006 पछि चाहिँ regularly हेर्न थालेको थिएँ हैन. त्यसपछि I didn't get to see a lot of Henry and his magic, but he did make a comeback around like 2010-11 मा. त्यतिखेर चाहिँ he had a brief stint. त्यतिखेर हेरेको थिएँ, but I still go and visit those YouTube videos. पहिलाको त्यो म्याचेसहरूदेखि लिएर सबै कुराहरू हेर्दाखेरि पनि that really हुन्छ नि त्यो अर्कै जोस आउने क्या त्यो हेर्दाखेरि. ओहो यस्तो थियो हाम्रो प्लेयर भने जस्तो हैन. अनि that presence of Henry हुन्छ नि त्यसले गर्दाखेरि पनि एउटा छुट्टै एउटा आर्सेनल प्रतिको त्यो एउटा स्ट्रङ भावना चाहिँ छ के हैन त. एकदम राइट. उसको उसले he gave everything के दाइ. हाम्रो आर्सेनलको सक्सेसको त्यो पार्ट है त्यो गोल्डन जेनेरेसनको हार्ट भनेकै थ्येरी हेनरी थियो नि त. सायद प्रिमियर लिगमै सायद 3rd-4th नम्बर कतिमा छ हैन? So 170 goals probably आर्सेनलको जर्सीमा, अनि over 200 plus goals for Arsenal. त्यही भएर it's just magic. त्यही त phenomenal player. अब he's really special अब Arsenal fansहरुको लागि, but also like to neutrals you cannot hate this player. हुन्छ नि the way he was on and off the pitch. अब त्यसको लागि चाहिँ हुन्छ नि there's no doubt about हुन्छ नि the legacy that he has for Arsenal Football Club and the Premier League itself. त्यसको लागि चाहिँ there could be only one, अनि त्यो number 14 is really special. अनि त्यसको लागि चाहिँ we have episode 6 मा चाहिँ number 14. Thank you so much Ishwor for choosing this number and trying to share those emotions about how you feel about this player and how strong bonding that you have with the Arsenal Football Club. So once again, thank you so much. Thank you. Henry हेर्दाखेरि नै I want this Arsenal back again भन्ने टाइपको भाइब्स आउँछ के दाइ. त्यही त. त्यो गएर अहिले पनि युट्युबमा सर्च गर्दाखेरि चाहिँ that was the team नि त हाम्रो. हो नि. यस्तै देख्न चाहिँ पाइएला नि त एकचोटी एनी टाइम. Of course. I mean हुन्छ नि history repeats itself भन्ने पनि छ हैन saying, but I just don't want that. I was something much more bigger than that. So last time जुन Champions League जित्दा maybe we'll get that as well this time हुन्छ नि. But it's a long way, but we still have patience हुन्छ नि. And we are known for having really patient bunch of fans. अनि
we don't want to हुन्छ नि त्यो मनभित्रको त्यो सबै कुराहरू एकचोटि सबैलाई किन भन्नु पर्यो होइन त्यो बिस्तारै आउँछ होइन अनि we can wait हुन्छ नि we'll just wait in the corner and watch the show हुन्छ नि अब when that Arsenal is back होइन अनि त्यसपछि we'll try to show how to celebrate भन्ने जस्तो लाग्छ क्या मलाई चाहिँ but त्यही त like you said I want that I think every Arsenal fan wants that अनि यस्तो प्लेयर्सहरू चाहिँ हुन्छ नि they cannot be हुन्छ नि अब त्यो once in a lifetime जस्तो प्लेयर्सहरू हुन्छ नि त for every club and I think Henry is one of that and there's a reason there's a statue in front of Emirates Stadium अनि त्यसको कारण चाहिँ because he is really special त्यही त thank you so much है Ishwor once again for this number all right so that is Fplmn Numero Box series 2 for episode 6 and I hope you get that and note it down until until episode 10 and then send us all those replies and there's a really exciting gift hamper from BAAKAS waiting for you and like I said for series 1 we're going to announce the winner after episode 6 has ended game week 6 has started and that we will reveal on our next show for episode 7 and that's how it is so thank you so much let's move on to some insights about the free league यो सिजनबाट we have started Fplmn open league ma chahi we have almost like 7,000 people compete it's open अनि यो game week ma chahi looking at the leaderboard we have Rachana Bhandari we really welcome all the feminine they are joining Fplmn it's not just about it's open to all like I said and we're really excited about the records they have 432 points right now and last game she had Captain Salah and she has not played any chips it's all on her own really excited about that there's a strong competition for the second third and fourth place like you said the top 10 is not even like 20 points difference almost 20 points difference and we really welcome that a lot of people have joined and there's a big competition going on so yeah let's keep pushing for those FPL points and Ishwor कति points छ Ishwor तिम्रो मेरो 407 points probably yeah 407 points Ishwor ko I am not in the pre-league because my slot was full and I didn't join the pre-league okay yeah okay so yeah very nice to see someone female at the top of the leaderboard get I mean it's a welcome surprise yeah welcome surprise and it's happening rarely get I female त्यसै त female FPL managers कम हुनुहुन्छ and जो खेल्नु भएको छ she is at the top yeah a big shout out to her and this is this and upcoming years उहाँ जस्तै FPL enthusiastहरू चाहिँ गर्दै जाउँ हाम्रो लिगमा for sure हैन so yeah अब Rachana Bhandari we would like to so happy for her and maybe like we'll get to see her name much more in the future as well maybe the whole thing we would like to see that but I mean it's really commendable अब जसरी यहाँ हेर्यो top 10 मा 5 जना छ they have already used wild card they have used triple captain chipहरू धेरै युज भएको छ but she has everything intact and it looks like she is a really good FPL player so yeah once again congratulations FPL is a marathon so बीचमा थाकियो भनेर नछोड्नु होला हैन for sure पक्कै लाग्न सक्छ because एउटा कुनै गेम विक हुन सक्छ हैन त्यसले प्यानिक बनाउन सक्छ
त्यही भएर खुट्टा गलेका बेलामा चाहिँ छोड्न चाहिँ हुँदैन। Yeah, that's a really good comment itself, from the veteran himself. So yeah, it's not a sprint; it's a marathon. You just need to keep pushing. There could be like difficult times, but you just need to hang in there and just keep pushing. Right. Let's move on to let's move on to the next section. Like I said, the Open League is sponsored by INIRA Diamonds, our lead partner. For the Fplmn Free League, that was for the Game Week 5. So Fplmn team insight about Devil's Dawn. Let's start with Field Unexpected Playing 11. हाम्रो टिमबाट चाहिँ मैले एलेक्स दाहालको टिम चाहिँ अलिक डिफ्रेन्ट लागिरहेको छ। हिज मुभ्स होइन अरू प्लेयरहरूभन्दा चाहिँ देखिरहेको थिएँ। हि फिल जस्ट अनि हिज मुभ्स आर डिफ्रेन्ट होइन। हि वान्ट्स टु डु समथिङ डिफ्रेन्ट देन द अदर्स। Okay. Crazy for me. For example, in the old, all people are going over Bandra Masa and everything. He goes over Sergio Canos. That is quite different. If it was a big all, that was exceptional moment. Still, he is part of the team and he is getting points. Maybe he scored more points than me with that squad last week. Okay. We need someone from the team like him. He's doing just different than who thinks different than the team, other members. I think that, just imagine there are like 8 million people playing fantasy, this match different combinations that we are a team of like 15 people inside Devil's Dawn. Devil's Dawn match we try to come up with we try to do some team chat messenger chat share information share, but we don't force anybody to just bring this guy. Everybody is playing differently, individually play different combination of players that they bring in. We just welcome that. There are difference. It brings a different direction because and we really respect how different people play FPL. And Alex Dahl he feels we think that he would be fielding unexpected playing 11. Let's move on to next. Score highest FPL points. Ishwor Jung Kunwor like next game looking at the past few game weeks, I think it should be me. It should be me, but I know हाम्रो ब्रदर्सहरू हुनुहुन्छ होइन, we are coming parallelly. 2 points 10-15 points को ग्यापमा हुनुहुन्छ रेटेड डनबाटै। अनि उहाँले अब they can pick the gear from 1 to 3. त्यही भएर I think I can see chance of everybody after this, but I think this is me this time as well. Okay. I have no doubts this much. The way Ishwor Jung has started the season, and the way he thinks, the way he picks players, it could be him again for Game Week 6 for sure, right? Thank you. Taking transfer hits. Transfer hit. Looking at the team and situation of the team, I think Ramu चाहिँ हिट्स लिन पर्छ कि जस्तो पनि लाग्छ हाम्रो टिमबाट चाहिँ फर द सेक अफ द टिम, बट इट्स अप टु इट्स हिज चोइस होइन, कसरी सोच्नुहुन्छ उहाँले चाहिँ। मेबी हिज टिम क्यान परफर्म बेटर, बट आई थिङ्क इट्स सेम।
I think there are different ways हुन्छ नि अब जसरी अब मैले अघि पनि भने अब some people they try to reserve हुन्छ नि they are not more adventurous. Some people are really aggressive, very adventurous about, they don't care about those transfer rates, they just want to get more FPL points. अनि Ramada is more like that back and opponent हुन्छ क्या. So really nice study about the team. I think yeah, those are a few of the insights that we have from Devil's Dawn, you know. Thank you so much, Ishwar, for sharing those to rest of the teams. That way, it's more हुन्छ नि अर्को आफ्नो अपोनेन्टको टिमलाई हेर्दाखेरि अथवा त्यस्तो कुराहरू थाहा पाउँदाखेरि it's much more fun to battle against होइन. अनि त्यो कुराहरूले गर्दाखेरि पनि एकदम रमाइलो हुन्छ नि त. अब अलिकति त्यही अनुसार राइभलरीहरू बिस्तारै डेभलप हुन्छ होइन. अनि we have registered our first win यो गेम विकमा होइन. And we are really excited about the coming game weeks as well. Before we wrap up, one more time, for Ishwar, like, thank you so much for coming into the show, making it so special. I know it's your first time, Shoma, but it was a Yes. really nice experience for the vibe. And the way you have shared तिम्रो आफ्नो फुटबलिङ प्यासन आफ्नो हुन्छ नि. अब त्यो तिमीले फिनल्यान्डमा छौ, तिमी फिनल्यान्डको बारेमा पनि तिमीले फुटबलिङ कल्चरहरूको कुरा गर्यौ. अनि त्यसपछि द वे यु प्ले एफपिएलको कुराहरू गर्यो. अनि यु गेभ अल दोज इन्साइटफुल इन्फर्मेसन्स अबाउट द टिम हुन्छ नि. अनि फर गेम विक 6 थ्याङ्क यू सो मच. It was my pleasure दाइ हजुरले बोलाउनु आउनु पाउनु होइन. I mean, पछि पनि आउन पाइन्छ भन्ने आशा छ होइन. Of course त्यो Hopefully at the end of the season यसै गरी लिगको टेबलमा टप भएर. No worries. No worries. Thank you so much, Ishwar. Thank you one more time, and we'll highlight this one. Navin Tamang, thank you so much for watching. And he says that he will be watching more of these episodes, because we all love FPL. FPL is not just about the game; it's all about the way you think, the way you act. हाम्रो मोटो छ bring out the manager within. सबैजनाको भित्र छ के त्यो म्यानेजर चाहिँ होइन. Just you need to fine tune that and bring out, and we are here to help you out. त्यो हुन्छ नि about those insightful decision making, अनि त्यसपछि about the transfer decisions, अनि अलिकति अब के कुराहरूमा चाहिँ यसमा ध्यान दिन सकिन्छ है भन्ने कुराहरू विल कम एन्ड डिस्कस हुन्छ नि. त्यसको लागि हामीले यो स्टार्ट गरे हो. एन्ड let's get those highest FPL points हुन्छ नि, and get to the top of the world. So thank you so much for चाहिँ जे भयो नि ब्रदरहुड चाहिँ बढाएको छ जे भयो नि नेप्लिस कम्युनिटीमा. अनि इन्टरेक्सन भइराखेको छ सबैसित होइन. That's a good part of it. अनि सबैलाई नबोल्ने मान्छेहरूलाई पनि एफपिएलको थ्रुबाट चाहिँ आई थिङ्क दे आर गेटिङ सोसल क्या दाइ आजकल चाहिँ. अनि द्याट्स द गुड पार्ट अफ इट. अनि लेट्स मेक दिस कम्युनिटी बिग. लेट्स प्ले बिग होइन. बेस्ट अफ लक सबैजनालाई राम्रोसित खेल्नु होला. अनि बिचमा अब 1-2 गेम पोइन्ट आएन भनेर नआत्तिनु होला होइन. यु क्यान गो बिग. पछि पनि एफपिएलको अप्स एन्ड डाउन्स हुन्छ. यु क्यान स्कोर मोर पोइन्ट्स एभ्री विक. त्यही भएर एउटा सर्टेन पोइन्टमा चाहिँ सबै जोसुकै यो होस् होइन 8 मिलियन 9 मिलियन जतिजना हुनुहुन्छ उहाँहरूले सबैको अप्स एन्ड डाउन्स हुन्छ. त्यही भएर keep calm, keep patience, keep going. For sure, for sure. अर्को एउटा कुरा एड गरिदिनु मलाई है. Ishwar is also in our clubhouse. Fplmn we also conduct clubhouse. He is very active, and he doesn't hesitate to give you advice. And they was giving those indecisiveness हुन्छ नि त. अनि त्यो कुराहरूमा पनि हुन्छ. Do follow our clubhouse होइन. मैले भनिदिइहालेँ अहिले नै. And he's really active there as well. So yeah, thank you so much सबैजनालाई, and special to Ishwarलाई to coming up here. अनि आज सेसन गरेर रमाइलो भयो है. अनि we'll love to have you around फेरि पनि होइन for coming episodes होइन. अनि thank you for coming and sharing this space together. And
it's a bye for now. त्यसपछि है त ईश्वर. Thank you so much. Thank you so much, Thai. It was nice experience, होइन. सुरुमा कस्तो कस्तो होला जस्तो लागिरहेको थियो, but it went so good. I mean, अलिकति त्यो nervousness हुन्छ, but it's nothing. Once you start talking about football, start talking about something you are so passionate about, something that you love, त्यो कुरा गर्न गाह्रै हुँदैन के. I knew that already, होइन. You do really good and you killed it tonight. So thank you, है. Thank you one more time. अनि फेरि गफ गरौँला है त. Thank you. हस् त. Thank you so much. Bye-bye. Thank you so much, everybody, for being. See you again. Thanks.